विभिन्न स्थानहरूमा केही महिलाहरूले कोरोना देवी, कोरोना मैयाको पूजा गरेका छन्। मानिसहरू नदीको किनारमा तथा धार्मिक स्थलमा जम्मा भई विभिन्न समारोहहरूको आयोजना गरी कोरोना देवीको पूजा गरेर कोरोना भाइरसको संक्रमण नियन्त्रण हुन्छ भन्नेको पाइएको छ। नेपालमा अहिलेसम्म समुदायमा रोग नगएको कुरा यसबाट पुष्टि हुन्छ र आजसम्मको मृत्युको अवस्था हेर्दा पनि मृत्यु भएका 23 मध्येमा 4 जना महिला र बाँकी पुरुषहरू हुनुहुन्छ र उहाँहरू पनि उहाँहरूलाई कोभिडको कारणले मात्र नभएर अरू धेरै रोगको कारणले उहाँहरूको मृत्यु भएको देखिन्छ। कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोरोना भाइरसको संक्रमण र प्रभावको पछिल्लो विवरणका साथ उपस्थित भएका छौँ। आज हामीले कन्ट्याक्ट ट्रेसिङ लगायतको विषयमा कुरा गर्न एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर वासुदेव पाण्डेलाई यहाँ निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। अब आजको प्रयोगशालाको परीक्षण विवरणतिर लागौँ। विगत 24 घण्टामा हाम्रो 22 वटा प्रयोगशालामा 6008 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण भएका छन्। यस्तै 9874 जनाको आरडीटी परीक्षण गरिएको छ। अब विस्तृतमा विवरण प्रस्तुत गर्दछु। प्रयोगशालामा जम्मा आरटीपीसीआर 1,75,173 र आरडीटी 2,62,174 भएको छ। क्वारेन्टिनमा बसेका व्यक्तिहरू र आइसोलेसनमा रहेका संक्रमितहरूको सङ्ख्यामा क्वारेन्टिनमा भएका व्यक्तिहरूको सङ्ख्या 94,928 र आइसोलेसनमा रहेका संक्रमितहरूको सङ्ख्या 7,231 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। काठमाडौँ मेडिकल कलेज दुवाकोटबाट काभ्रे पलाञ्चोकका 2 महिला र 3 पुरुष गरी जम्मा 5 जना, जलेश्वर अस्पताल महोत्तरीका 1 जना महिला र 17 जना पुरुष गरी 18 जना, अल्पाइन नर्सिङ इन्स्टिच्युट सर्लाहीका 1 महिला र 73 पुरुष गरी 74 जना, धरहरी स्कुल धरहरीबाट रौतहटका 1 महिला 42 पुरुष गरी 43 जना, साई कृष्ण आइसोलेसन सेन्टरबाट सप्तरीका 1 महिला 11 पुरुष गरी 12 जना, गौर नर्सिङ इन्स्टिच्युटबाट रौतहटका 2 महिला 40 पुरुष गरी 42 जना र आज जम्मा 8 महिला र 186 पुरुष गरी जम्मा 194 जना संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ र आजसम्मको जम्मा डिस्चार्ज हुनेहरूको सङ्ख्या 1772 छ। त्यसमध्ये 149 जना महिला र 1623 जना पुरुष हुनुहुन्छ। हाम्रा 2 वटा कल सेन्टर 1115 र 1133 बाट कलहरू 1170 वटा प्राप्त भएका छन् र हाम्रो मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या 1,52,060 छ र त्यसमा सक्रिय प्रयोगकर्ताको सङ्ख्या 88,975 छ र जम्मा इन्ट्री गरिएको सङ्ख्या 65,230 छ र आज मात्रै 195 जनाको इन्ट्री गरिएको छ। रेड जोनमा पर्नेहरूको जम्मा सङ्ख्या 505 छ। त्यसमध्ये आज दाङ र काठमाडौँको 2 जना रेड जोनमा पर्नु भएको छ। वेबसाइट हेर्नेहरूको सङ्ख्या 27,24,813 छ र हाम्रो भाइबर ग्रुपमा 3,82,417 जना जोडिनु भएको छ।
र अब म सङ्क्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। कोशी अस्पताल प्रयोगशाला विराटनगरबाटमा झापाका 3 महिला 3 पुरुष, उदयपुरको 1 महिला 4 पुरुष गरी जम्मा 11 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा यसमा म फेरि करेक्सन गर्न चाहन्छु। मोरङको 1 जना महिला र 1 जना पुरुष र सुनसरीको 1 जना महिला र 1 जना पुरुष गरी 4 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 1 महिला 7 पुरुष, महोत्तरीका 2 पुरुष र सप्तरीका 2 पुरुष गरी जम्मा 12 जना। नारायणी अस्पताल प्रयोगशाला वीरगञ्जमा 12 का 3 जना पुरुष। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अर्घाखाँचीका 6 महिला 10 पुरुष, डडेलधुराका 3 महिला 11 पुरुष, डोटीका 2 महिला 14 पुरुष, गुल्मीका 1 महिला 4 पुरुष, कैलालीका 3 पुरुष, कपिलवस्तुका 11 पुरुष, नवलपरासी पश्चिमका 5 महिला र 16 पुरुष र नुवाकोटका 1 पुरुष, उठानका 2 महिला र 18 पुरुष, रामेछापका 1 पुरुष, रूपन्देहीका 1 पुरुष, सर्लाहीका 1 महिला र 4 पुरुष र सिराहाका 4 महिला र 48 पुरुष गरी जम्मा 166 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा ललितपुरको 1 महिला र पाल्पाको 2 पुरुष गरी 3 जना। धुलीखेल अस्पताल धुलीखेलमा अर्घाखाँचीका 10 महिला र 39 पुरुष गरी 49 जना। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशालामा बागलुङका 2 जना पुरुष, कास्कीका 1 जना पुरुष, स्याङ्जाका 2 महिला र 8 जना पुरुष, बागलुङका 21 जना पुरुष, मुस्ताङका 1 पुरुष, म्याग्दीका 2 महिला र 2 पुरुष, नवलपरासी पूर्वका 2 पुरुष, पर्वतका 2 पुरुष, तनहुँका 1 महिला र 3 पुरुष गरी जम्मा 35 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 1 महिला र 8 पुरुष, गुल्मीका 1 महिला र 1 पुरुष, कपिलवस्तुका 1 महिला र 13 पुरुष, नवलपरासी पश्चिमका 1 पुरुष, पाल्पाका 1 महिला र 1 पुरुष, रूपन्देहीका 1 पुरुष गरी जम्मा 29 जना। भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका 1 पुरुष, बर्दियाका 3 पुरुष, रोल्पाका 1 महिला र 2 पुरुष गरी 7 जना। यस्तै राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा दाङका 10 जना पुरुष, रोल्पाका 1 जना पुरुष गरी 11 जना। सुर्खेत प्रादेशिक अस्पताल सुर्खेतमा दैलेखका 1 महिला, सल्यानका 6 पुरुष, सुर्खेतका 2 पुरुष गरी जम्मा 9 जना। सेती प्रादेशिक अस्पतालमा प्रयोगशालामा अछामका 2 जना पुरुष, बैतडीका 1 जना पुरुष र 1 जना महिला, बझाङका 2 पुरुष, डडेलधुराका 4 महिला र 23 पुरुष, डोटीका 4 महिला र 7 पुरुष, कैलालीका 2 महिला र 22 पुरुष र कञ्चनपुरका 1 पुरुष गरी जम्मा 69 जना। र आज जम्मा 421 जनाको पिसिआर पोजिटिभ आएको छ। त्यसमध्ये 64 जना महिला र 357 जना पुरुष हुनुहुन्छ। र आजसम्म 9026 जनाको पिसिआर पोजिटिभ आएको छ। त्यसमध्ये 820 जना महिला र 8206 जना पुरुष हुनुहुन्छ। यसरी संक्रमित जिल्लाको संख्या 75 पुगेको छ र 1 जना नयाँ संक्रमितको मृत्यु भएको छ। उहाँको विवरण यस प्रकार छ। जिल्ला गुल्मी छत्रकोट गाउँपालिका वार्ड नम्बर 5 मैननाडा निवासी वर्ष 69 का पुरुष, प्यारालाइसिस उपचारको लागि भारत
गएको र मिति 2077 जेठ 25 गते नेपाल आएकोमा उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो। निजको 2077 असार 5 गते घरमै मृत्यु भएको र सोही दिन नमुना सङ्कलन गरी प्रदेश प्रयोगशाला भैरवमा पठाइएकोमा 6 गते कोरोना पुष्टि भएको र उहाँको शव नेपाली सेनाको सहयोगमा मिति 2077 असार 6 मा व्यवस्थापन भएको जानकारी गराउन चाहन्छु। अब इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशकज्यू हामीसँग अगाडि हुनुहुन्छ, डाक्टर वासुदेव पाण्डे। उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ। धन्यवाद डाक्टर साहब। नमस्कार, म डाक्टर वासुदेव पाण्डे। म सर्वप्रथम त मलाई यो मौका दिनुभएकोमा हाम्रो प्रवक्ताज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। अब नेपालमा हालसम्मको डाक्टर साहबले भने जस्तै 9026 जना सङ्क्रमित भइसकेको अवस्था हो। यसमा म अलिकति यसको इपिडेमियोलोजीको अवस्था कस्तो छ भन्ने बारेमा अलिकति यहाँलाई जानकारी गराउँछु। सङ्क्रमित मध्ये करिब 95% 95% विदेशबाट आएका छन्। त्यसमध्ये पनि सबैजसो चाहिँ भारतबाट आएका व्यक्तिहरू यसमा नेपालमा छन्। यिनीहरू मध्ये सङ्क्रमितहरू 92% पुरुष र छन् र 15 देखि 54 वर्षका समूहका उमेरहरू छन्। यो हेर्दा के बुझिन्छ भने उहाँहरू सबैजसो श्रमको लागि विदेश जानुभएको छ र फर्किँदा उहाँ सङ्क्रमित भएर नेपालमा आएको अवस्था देखिन्छ र यी सङ्क्रमित मध्ये 98% जतिमा लक्षणहरू छैनन्। त्यसो भएको हुनाले हाम्रो नेपालमा अहिलेसम्म आएका व्यक्तिहरूमा गम्भीर खालको बिरामीहरू धेरै कम छ र सबैजसो सङ्क्रमित विदेशमा हुनुहुन्छ र फर्केर यहाँ आउँदाखेरिमा हामी जाँच्दाखेरिमा पोजिटिभ देखिन्छ। यो अवस्था हो भने अब यसमा के कुरा छ भनेदेखि हामीले यो अहिले देखिएको ग्राफ एकदम छोटो समयको एउटा स्युडो ग्राफ टाइपको हो र केही समयपछि जबदेखि हामी क्वारेन्टाइनको सबै जाँच पडताल गर्छौँ त्यसपछि उहाँहरूको सङ्ख्या चाहिँ घट्दै जान्छ र यो स्थितिले हामीले के पनि भन्न सक्छौँ भने अहिलेसम्म सबैजसो व्यक्तिहरू अरू देशबाट आएका आयातित हुनुहुन्छ र आयातित मध्ये पनि धेरैजसो पुरुषहरू हुनुहुन्छ र उहाँहरू चाहिँ काम विशेषले विदेश गएर आउनुभएको हुनाले नेपालमा अहिलेसम्म समुदायमा रोग नगएको कुरा यसबाट पुष्टि हुन्छ र आजसम्मको मृत्युको अवस्था हेर्दा पनि मृत्यु भएका 23 मध्येमा 4 जना महिला र बाँकी पुरुषहरू हुनुहुन्छ र उहाँहरू पनि विभिन्न उहाँहरूलाई कोभिडको कारणले मात्र नभएर अरू धेरै रोगको कारणले उहाँहरूको मृत्यु भएको देखिन्छ, जसमा धेरैजसो चाहिँ किडनीको रोग, डायलासिस गर्ने अथवा अरू पनि कारणले भएका रोगीहरू र दमका बिरामीहरू, हाइपरटेन्सका बिरामीहरू, यस्ता बिरामीहरूमा धेरै यसको मृत्यु भएको अवस्था हो, जसमा पोजिटिभदेखि दर उच्च रूपमा बढ्दै गएको, जसको हिसाब गर्दा करिब 6 देखि 8 दिनमा केसहरू बढेर डबल हुँदै गएको अवस्था देखिन्छ। यो हिसाबले केही समयसम्म यस्तो अवस्थाहरू देखिन सक्छ र जुन हामी क्वारेन्टाइनको हामीले सबै जाँच गर्छौँ यो अवस्था देखिनुको मुख्य कारण के भने एक त हामीले कोरोनाको हाम्रो आरटीपीसीआरको दायरा बढाएर गएका छौँ, दोस्रो कुरा आयातित बिरामीहरू सङ्क्रमितहरू नेपालमा भएको हिसाबले यसरी सङ्क्रमितको सङ्ख्या बढी देखिएको र डबलिङ टाइम डबल हुनेको सङ्ख्या पनि बढी देखिएको। यसमा सङ्क्रमितहरूको केस इन्भेस्टिगेसन र सम्पर्कमा रहेकाहरूको कन्ट्र्याक्ट ट्रेसिङको महाशाखाको समन्वयमा प्रदेश सरकार र स्थानीय सरकारहरू समेत भई गरिरहेका छौँ र हाम्रोमा गो डेटा भन्ने एउटा सफ्टवेयर छ। त्यसमा हामी अहिले 8500 सम्मको केस अद्यावधिक भइसकेको छ र कन्ट्र्याक्ट ट्रेसिङकै आधारमा अहिलेसम्म जुन आरटीपीसीआर भएको छ 1,70,000 भन्दा बढीको, त्यसैको आधार गरेर क्वारेन्टाइन तथा अरू ठाउँबाट यो चाहिँ परीक्षण भएको कुरा अनुरोध गर्न चाहन्छु। यसको लागि कन्ट्र्याक्ट ट्रेसिङको लागि महाशाखामा 20 वटा टिमहरू, जसमा इपिडेमियोलोजिस्ट, क्लिनिसियन अथवा पब्लिक हेल्थ एक्सपर्ट, ल्याबको स्टाफ गरेर 20 वटा टिमहरू हामी चाहिँ तयारी अवस्थामा हुन्छ। यसको साथसाथै 3 वटा टिमहरू हरेक प्रदेशमा पनि त्यस्तै हिसाबले विभिन्न समूहहरू मिलाएर कन्ट्र्याक्ट ट्रेसिङको टिमहरू हामीले बनाइरहेका छौँ र त्यही अनुसार गर्छौँ। अब आएर अहिले भर्खर स्थानीय तहमा स्थानीय सरकारले गर्नको लागि 1075
CICT कन्ट्राक्ट इन्भेस्टिगेसन कन्ट्राक्ट टेस्टको टिम गठन गर्नको लागि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एउटा निर्देशिका जारी गरी त्यही अनुसारको कन्ट्राक्ट टेस्टिङको टिम गठन भइसकेको छ र यसले गर्दा प्रदेश तथा स्थानीय तहमा कन्ट्राक्ट टेस्टिङलाई अझ सक्रिय गराउन सहयोग गर्नेछ। यसको साथसाथै हामीले त्यो कन्ट्राक्ट टेस्टिङको लागि अब त्यो स्थानीय तहमा जस्तै यो 3 जनाको 1075 मा 3 जनाको समूह हुन्छ भने त्यसभन्दा अझ तल पनि कन्ट्राक्ट फलोअपको लागि हामीले CICF भन्छौँ, कन्ट्राक्ट इन्भेस्टिगेसन र कन्ट्राक्ट फलोअप। त्यसको लागि हामीले महिला स्वयंसेविका, स्थानीय तहमा भएका अरू व्यक्तिहरू जस्तै रिटायर भएका व्यक्तिहरू हुन सक्नुहुन्छ, शिक्षक विद्यार्थीहरू हुनुहुन्छ जसमा कुनै पनि हेल्थ ब्याकग्राउन्ड नभएको व्यक्तित्वहरू पनि त्यसमा संलग्न भएर काम गर्न सकिन्छ। यसको लागि चाहिँ सम्पूर्ण अहिलेसम्म स्थानीय सरकार, प्रदेश सरकार र सम्पूर्ण महानुभावहरूले एकदमै सक्रियताका साथ काम भएको हुनाले हामीले यी सबै सङ्क्रमितहरू हाम्रो दायरामा ल्याउन सकेका हौँ। यसै गरेर अब पनि कन्ट्राक्ट टेस्टिङको कामलाई अझ सुदृढ गराउँदै हामी जानेछौँ र मेरो विचारमा यो केसहरू अलि समय बढ्दै जानु देखिन्छ भने केही समयपछि हामीले चाहिँ यसलाई कन्टेन गरेर त्यहाँभन्दा बढी स्थानीय रूपमा समुदायमा जान नदिनुको लागि हामी सक्रिय रूपमा लागिरहेका छौँ। धन्यवाद। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध छ, कोरोना भाइरसको महामारी फैलिरहेको बेलामा विभिन्न स्थानहरूमा केही महिलाहरूले कोरोना देवी, कोरोना मैयाको पूजा गरेका छन्। यो महामारी फैलिनु अगाडि कहिले पनि कोरोना देवीको नाम सुनिएको थिएन र हाल यो नयाँ देवीको आविष्कार भएको भन्ने भ्रम छ, यो बुझिन आएको छ। विभिन्न समूहहरूमा मानिसहरू नदीको किनारमा तथा धार्मिक स्थलमा जम्मा भई विभिन्न समारोहहरूको आयोजना गरी कोरोना देवीको पूजा गरेर देवीलाई खुसी बनाएमा कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण हुन्छ भन्ने विश्वासका साथ आस्थाहरू जनाइएको रहेको पाइएको छ। भगवान मानिसहरूसँग क्रोधित भएको कारणले नै यो महामारी भएको हो र भगवानलाई खुसी पार्न सकेको खण्डमा मात्र यो भाइरस हराएर जान्छ भन्ने विश्वासका साथ यस किसिमका समारोह तथा पूजा आजा गर्ने गरिएको भन्ने थाहा हुन आएको छ। यस किसिमका अन्धविश्वासहरूले हामीलाई झनै समस्यामा पार्दछ। सरकारले समूहमा मानिसहरू जम्मा हुन प्रतिबन्ध लगाएको छ। यसरी मानिसहरू समूहमा जम्मा हुनाले सङ्क्रमण बढ्ने झनै खतरा हुन्छ। एक व्यक्तिलाई सङ्क्रमण भएको छ भने अरू व्यक्तिहरूलाई अझै सङ्क्रमण हुने भएकाले यसरी जमघट नहुनु हुन सबैलाई अनुरोध गरिन्छ। कुनै पनि देवी देवताका कारणले यो रोग भएको होइन, त्यस्तै देवी देवताको पूजा आजा गर्नाले यो रोग निको हुने पनि होइन। यो संसारमा नयाँ रोग हो जुन भाइरसका कारणले हुन्छ। यस बारेमा संसारभरिका वैज्ञानिकहरूले अध्ययन अनुसन्धानहरू गरिरहेका छन्। ती अनुसन्धानहरूका आधारमा पाइएका प्रमाणहरूका आधारमा नेपाल सरकारले विभिन्न क्रियाकलाप गरी यो रोगको सङ्क्रमण कम गर्न र यसबाट हुन सक्ने जोखिम घटाउन लागिरहेको बेलामा सरकारको अनुरोध अनुसार गराउनु हुन र यस किसिमका भ्रमका पछाडि लागेर रोगको जोखिम नबढाउनु हुन सबैमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनुरोध छ। यति भन्दै आज यो कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा डाक्टर वासुदेव पाण्डेलाई धन्यवाद दिँदै र सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।